दर्शकबिन यतिखेर हेर्दै हुनुहुन्छ मङ्गल भिजन पत्रिकाको आधिकारिक फेसबुक र युट्युब च्यानलमा। उहाँमा अतिथिको रूपमा देखिराख्नु भएको छ मङ्गल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रवक्ता रिन्जे तामाङजी हुनुहुन्छ। उहाँलाई साङ्गठनिक विषयवस्तुबारे केही प्रश्न सोध्न गइरहेको छौँ। सर, तपाईँहरूको सङ्गठन विधान परिषद कार्यक्रम भएसँगै केन्द्रीय सर्वोच्च सभाको बैठक बसेको थियो, के कुराकानीहरू छलफल भयो त्यो बताइदिनुहोस् न। हामीले अघि भर्खरै मात्रै सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको बैठक सम्पन्न गरेर आएका छौँ र विशेष गरी सङ्गठनको विधानले अधिकार प्रत्यायोजन गरे मुताबिक सङ्गठनले तत्कालीन स्थितिमा पूर्ण केन्द्रीय सभाको बैठक बसेर निर्णय लिन नभ्याइ नै तत्काल निर्णय लिनुपर्ने विषयहरूमाथि निर्णय लिनको निमित्त समय परिस्थितिलाई चाहिँ हामीले आकलन गरेर सर्वोच्च सभाको बैठक बसाने गरेका छौँ र आज विशेष गरी नेपाल सरकारले यो आगामी मङ्सिर 16 गतेको निमित्त देशभरिबाट 2079 साल वैशाखमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएको प्रतिनिधिहरूमध्ये देशभरि चाहिँ 34 ठाउँमा चाहिँ रिक्त रहेको कारणले गर्दाखेरि त्यो रिक्त रहेको स्थानहरूमा उपनिर्वाचन मार्फत चाहिँ प्रतिनिधिहरू निर्वाचित गर्नुपर्ने अहिलेको राजनीतिक दल सम्बन्धी ऐन कानुन र संविधानले व्यवस्था गरेको कारणले गर्दाखेरि निर्वाचन आयोगको सुझावमा नेपाल सरकारले भर्खरै मात्रै 2081 साल मङ्सिर 16 गते सम्पन्न हुने गरेर 34 रिक्त स्थानहरूमा चाहिँ उपनिर्वाचनको मिति घोषणा गरेको कारणले गर्दाखेरि र त्यो मिति घोषणा भइसके पछाडि निर्वाचन आयोगले उक्त मितिमा सम्पन्न हुने स्थानीय तहको उपनिर्वाचन सम्पन्न गर्नको निमित्त निर्वाचन आयोगले आफ्नो कार्यतालिका पनि स्वीकृत गरिसकेको र आगामी 2081 साल असोज 10 गतेबाट असोज 16 गतेसम्म चाहिँ निर्वाचन प्रयोजनको निमित्त राजनीतिक दल दर्ता आह्वानको एउटा चाहिँ फर्म्याट अथवा त्यो कार्यतालिका सार्वजनिक भएको कारणले गर्दाखेरि चाहिँ हामीले आजको सर्वसभाको बैठक बसेर यो हुँदै गरेको स्थानीय तहको उपनिर्वाचनमा दलले सहभागिता जनाउने कि नजनाउने भन्ने विषयमा पनि छलफल भयो र त्यही विषयहरूमा चाहिँ हामी विशेष गरी आकस्मिक रूपमा छलफल गर्नुपर्ने भएको कारणले गर्दाखेरि आजको सर्वोच्च सभाको बैठकबाट चाहिँ यो 2081 साल मङ्सिर 16 गते सम्पन्न हुँदै गरेको स्थानीय तहको उपनिर्वाचनमा सहभागी हुने विषयमा छलफल गर्नको निमित्त चाहिँ आज हाम्रो बैठक सम्पन्न भएको अवस्था थियो। अनि प्रवक्ताज्यू, आज तपाईँहरूको जुन सर्वोच्च सभाको बैठक बस्यो, यो दोस्रो बैठक थियो, यो नियमित बैठक हो कि विशेष गरी यो अहिले रिक्त भएको जुन निर्वाचन भइराखेको छ त्यसलाई लक्षित गरेर आज बस्नुभएको बैठक के थियो? यो अनि विशेष गरी सर्वोच्च सभाको बैठक सङ्गठनले परिकल्पना गरेको सर्वोच्च सभा अथवा केन्द्रीय सचिवालय भनेको विभिन्न कठिनाइहरूको बावजुद पूर्ण केन्द्रीय सभाको बैठक बसेर तत्काल निर्णय लिन नसक्ने अवस्था र फेरि निर्णय नलिई नहुने अवस्था भएको खण्डमा चाहिँ केन्द्रीय सर्वोच्च सभाले निर्णय लिनुपर्ने भएको कारणले गर्दाखेरि आज हामीले सर्वोच्च सभाको मिटिङ नबसेको नि झन्डै हामी चाहिँ 9-10 महिना भइसकेको अवस्था थियो। यस कारणले गर्दाखेरि सर्वोच्च सभाको बैठक बसेर केही विषयहरूमाथि छलफल पनि गर्नुपर्ने थियो, सङ्गठनको आन्तरिक विषयहरूमाथि पनि। यस कारणले गर्दाखेरि आजको बैठक चाहिँ सर्वोच्च सभाको दोस्रो बैठकको रूपमा नै आज हामीले आकस्मिक रूपमा यसलाई डाकेर तत्काल निर्णय लिइहाल्नुपर्ने विषयमाथि चाहिँ हामीले निर्णय गर्ने गरेर चाहिँ बैठक बसालेका थियौँ। प्रवक्ताज्यूले अघि जुन हाम्रो आजको बैठक चाहिँ अब रिक्त भएको जुन अहिले उपनिर्वाचन भइराखेको छ त्यसको लागि चाहिँ हामी निर्वाचनमा भाग लिने कि नलिने भन्ने विषयमा हाम्रो आजको बैठक विशेष गरी टार्गेट थियो भन्ने कुरा राख्नुभयो, तर निर्वाचनमा भाग लिने यसरी लिने भन्ने खालको अलिकति प्रश्न भएन, त्यसको लागि अलिक प्रश्न गरिदिनु। हामी चाहिँ यो निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको परिकल्पना भनेको वैचारिक राजनैतिक सङ्घर्ष मार्फत नै यो देशको समस्याहरूको समाधान गर्दै मुलुकमा चाहिँ बृहत्तर नेपाली नागरिकहरूको हितमा हुने एउटा व्यवस्था स्थापित गर्नुपर्छ भन्ने उहाँको परिकल्पना भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगमा दल दर्ता प्राप्त नगर्दै गरेको समयमा समेत यो सङ्गठनले निर्वाचन प्रक्रियामा सहभागी हुँदै आएको कारणले गर्दाखेरि यो लोकतन्त्रवादी राजनीतिक दल, राजनीतिक सङ्गठन, राजनीतिक व्यक्तिहरूको निमित्त चाहिँ निर्वाचन भनेको चाहिँ उसको अधिकार प्राप्त गर्ने एउटा मेरुदण्डको रूपमा चाहिँ अङ्गीकार गर्ने अथवा मेरुदण्डको रूपमा चाहिँ आफूले त्यसलाई चाहिँ अनुसरण गर्ने भएको कारणले गर्दाखेरि पनि हामीले यो सम्पन्न हुँदै गरेको स्थानीय तहको उपनिर्वाचनमा सङ्गठनले चाहिँ दरबिलो हिसाबले आफ्नो उपस्थिति जनाउने र चाहिँ हामीले 34 ठाउँमा रिक्त रहेको जति स्थानहरू छ त्योमध्ये सङ्गठन सक्रिय रहेको ठाउँमा र सम्भव हुने ठाउँमा सबै ठाउँमा चाहिँ स्थानीय तहको उपनिर्वाचनमा उम्मेदवारलाई चाहिँ निर्वाचनको मैदानमा उठाउने हिसाबले चाहिँ हामीले निर्णय गरेर आएका छौँ। भनेपछि प्रवक्ताज्यू, तपाईँहरूले देशका जुन उपनिर्वाचन स्थानीय तहको उपनिर्वाचन भइराखेको छ लगभग 30-34 रिक्त रहेको पदहरूमा चाहिँ तपाईँहरूले चाहिँ एक खालको चुनाव तपाईँहरूले पनि लड्ने प्रतिबद्धता गर्नुभयो आजको मिटिङले,
जित्ने सम्भावना चाहिँ कतिको रहन्छ तपाईँहरूको यो उपनिर्वाचनबाट, अर्थात् तपाईँहरूको त्यो एजेन्डा माग होइन, मङ्गल नेसनल अर्गनाइजेसनको जनताप्रति आउँदै गरेको जुन लोकप्रियताको आधारमा तपाईँहरूले कतिसम्म नजर अन्दाज गर्नुभएको छ, जित्ने सम्भावना छेउछेउ पुग्ने होइन, त्यो पनि एक खालको नजर अन्दाजको भरमा भए पनि यसो प्रष्टाइदिनु। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने राजनीतिक कर्मीहरू भइसके पछाडि कस्तो खालको विजयको निमित्त चाहिँ सङ्घर्ष गरिराखेको छ भन्ने कुरा बुझ्न जरुरी हुँदो रहेछ। र विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको राजनीतिक यो चाहिँ अभियानमा सङ्घर्ष गर्दै गर्ने क्रममा, यो दौरानमा सङ्घर्ष गर्दै गर्ने क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको राजनीतिक लडाइँ भनेको त्यो रहस्यमय राजनीतिक लडाइँ र फेरि दूरदर्शी राजनीतिक लडाइँ भएको कारणले गर्दाखेरि नेपालको अहिलेको मोटामोटी हामीले परिवेशमा आकलन गरेर हेऱ्यौँ भने देशमा विभिन्न किसिमका राजनीतिक दलहरू छ, कतिवटा राजनीतिक दलहरू होइन 10 वर्षको अन्तरालमा कति ठाउँमा गएर जोडिने, कति ठाउँमा गएर टुक्रिने, फेरि अन्त्य भएर जाने विभिन्न परिस्थिति र परिवेशहरूको बावजुदबाट मङ्गोल नेसनल अर्गनाइजेसन यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुङज्यूले यो सङ्गठनलाई स्थापना गरेर ल्याइसक्नु भएको यो लामो फेहरिस्तालाई हेर्ने हो भनेदेखि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ निर्वाचनको मैदानमा आफूलाई उभ्याउन सक्नु नै हाम्रो जित हो र त्यसको निमित्त कार्यकर्ता पङ्क्ति तयार गर्न सक्नु नै हाम्रो जित हो भन्ने हिसाबले हामीले हेरिराखेका छौँ। र अर्को कुरा भनेको मङ्गोल समुदायको मान्छे र एमएनओलाई चाहिँ विशेष गरी नेपालमा रहेको सबै राजनीतिक दलहरूले अहिले एमएनओले चालेको कदम, एमएनओले अगाडि बढाएको अभियान, यो सबै कुराहरूलाई हेरेर चाहिँ एमएनओलाई उत्तेजित बनाउने, मङ्गोल समुदायको मान्छेहरूमा निराशापनलाई भर्ने र एमएनओलाई चाहिँ फेरि छिन्न भिन्न बनाउने जुन किसिमको षड्यन्त्र भइराखेको छ, त्यो षड्यन्त्रको बावजुद पनि मङ्गोल नेसनल अर्गनाइजेसनले आजको मितिसम्म, भनेको स्थापना कालदेखि आजको मितिसम्म वैचारिक राजनीतिक सङ्घर्षबाट एउटा परिवर्तन संस्थागत गर्न सकिन्छ भन्ने कार्यकर्ता पङ्क्ति तयार गर्दै यसलाई संरक्षण गर्दै आजको दिनसम्म उभ्याउन सक्नु चाहिँ हाम्रो जित हो भन्ने हामीले अनुभूति गरेका छौँ होइन। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले उपनिर्वाचनमा सहभागी हुँदै गर्दाखेरि हार छ कि जित छ, जितको सुनिश्चित छ कि छैन, नजिक छ कि छैन भन्दा नि यो निर्वाचनमा हामी उभिन सक्नु नै हाम्रो विजय हो भन्ने हिसाबले हामीले त्यसलाई लिएका छौँ। र अर्को तपाईँले अघि सोध्दै गर्नुभएको जो मान्छेले अहिले गणितीय नतिजा विशेष गरी हेरिराखेको हुन्छ होइन, भनेको भौतिक रूपमा देखिने कुरा, मान्छेको आँखा अगाडि देखिने परिवर्तन र मान्छेले चाहिँ अनुभूति गरेको हुन्छ, यस कारण यसमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सङ्गठनको स्थापना कालदेखि उठाउँदै आएको माग मुद्दाहरूलाई संस्थागत गर्नको निमित्त जुन हिसाबले हामीले सङ्घर्ष गरिराखेका छौँ र पछिल्लो समयमा एमएनओप्रति जुन हिसाबको चाहिँ जनता तहबाट अथवा नागरिक स्तरबाट एमएनओप्रति बढेको जुन आकर्षण छ, यो आकर्षणलाई पनि हामीले चाहिँ मध्यनजर गरेर हेर्दाखेरि चाहिँ हामी जितको नजिक छौँ भन्ने हिसाबले लाग्छौँ। र तपाईँ हामी सबैलाई स्वाभाविक रूपमा हामीलाई के पनि लाग्छ भने गणितीय नतिजा पनि आफ्नो पक्षमा आफ्नो पल्टामा पार्छौँ भनेर नै मैदानमा जाने हो। तर पनि आम मङ्गोल नेसनल अर्गनाइजेसनको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक र सम्पूर्ण देशवासीहरूले बुझ्नुपर्ने बहुमूल्य कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के हो भने एमएनओले लडेको राजनीतिक लडाइँ भनेको चाहिँ रहस्यमय तर दूरदर्शी राजनीतिक लडाइँ भएको कारणले गर्दाखेरि एमएनओले चालेको कदम कस्तो हो भन्ने विषयमा अहिले चाहिँ अलिकति मान्छेहरूले त्यो एक हिसाबले आफ्नो ध्यान केन्द्रित गरेर एमएनओप्रति चाहिँ एमएनओप्रति हेर्ने दृष्टिकोण होइन, एमएनओले चालेको चाहिँ विभिन्न किसिमको रणनीति कुटनीतिक लाइनहरूलाई चाहिँ अलिकति गहिरेर अध्ययन गर्नुपर्ने बेला आएको छ। यस कारणले गर्दाखेरि पनि यो उपनिर्वाचनमा हामी सहभागी हुँदै गर्ने क्रममा चाहिँ तपाईँहरू आम चाहिँ नेपाली लोकतन्त्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म के चाहिँ आश्वस्त पार्न चाहन्छु भने हामी गणितीय नतिजा ल्याउने हिसाबले लागिराखेका छौँ। तर अर्को कुरा फेरि यो चाहिँ होइन कि गणितीय नतिजा छैन भन्दैमा चाहिँ हार्यो भन्ने चाहिँ होइन, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको प्रत्येक निर्वाचनहरूले चाहिँ हामीले उठाएको माग मुद्दाहरू चाहिँ एउटा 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 गरेर चाहिँ हामीले संस्थागत गर्दै ल्याइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दा राजनीति कर्मीको नजरबाट हेर्दाखेरि यो निर्वाचनलाई चाहिँ हामीले केवल यो अब करिब करिब यो 2 महिना 2 वर्ष करिब 2.5 वर्ष जतिको समय अवधि छ यो निर्वाचनबाट निर्वाचित हुने प्रतिनिधिहरूको कार्यकाल भनेको, केवल हामी यो 2 वर्ष 2.5 वर्षको कार्यकालको निमित्त जित्दैछौँ कि हाम्रो आउने पुस्तौँ पुस्ताको निमित्त जित्दैछौँ भन्ने कुरा चाहिँ एमएनओले बढी चाहिँ महत्त्वमा राख्छ। यस कारणले गर्दाखेरि हामी अल्पकालीन कुरालाई भन्दा पनि दीर्घकालीन कुरालाई, तत्कालको निमित्त भन्दा पनि त्यो दीर्घजीवी कुरालाई, दूरदर्शी कुरालाई चाहिँ एमएनओले चाहिँ महत्त्वमा राख्ने भएको कारणले गर्दाखेरि यो निर्वाचनलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ दीर्घजीवी परिवर्तन संस्थागत गर्नको निमित्त एमएनओले एउटा कूटनीतिक कदम चाहिँ चाल्ने निर्वाचनको रूपमा लिएको कारणले गर्दाखेरि अभियसली निर्वाचनमा सहभागी हुनु नै त्यो चाहिँ हाम्रो जित हो भन्ने हिसाबले हामीले चाहिँ लिएका छौँ। तर प्रवक्ताज्यू, तपाईँले जुन अघि भन्नुभयो नि जुन मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ
एक खालको रहस्यमय लडाइँ लडिराखेका छौँ भनिराख्नु भएछ नि, तर अहिलेसम्म यसो नतिजा हेर्दा र देशमा घटेका घटना परिघटना र अहिलेको राजनीतिक अवस्था हेर्दाखेरि तपाईँहरूको यो जुन रहस्यमय लडाईँ जनताले नबुझेको हो कि तपाईँहरूले बुझाउन नसक्नु भएको हो कि, र तपाईँले अहिलेको जुन नेपालको तत्कालको अहिले राजनीतिक अवस्थाले मङ्गोल नेसनल अर्गनाइजेसनलाई जुन आउँदो उपनिर्वाचनमा अर्थात् आगामी आउने कुनै पनि निर्वाचनमा कस्तो खालको असर पर्छ या फाइदा हुन्छ यसमा तपाईँहरूको के छ विश्लेषक, त्यो पनि प्रवक्ताज्यूले क्लियर गरिदिनु होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको राजनीतिक लडाइँबाट आएको परिवर्तन संस्थागत नहुँदो थियो भने त आज हामी यो ठाउँमा हुँदै हुने थिएनौँ होइन। जस्तै उदाहरणको निमित्त यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला संविधानको विरोध भन्दा पनि नेपालभित्र रहेका शासकहरूले यो देशमा रहेका जनताहरूमाथि गरेको दमन शोषण अन्याय अत्याचारको विषयमा एउटा पुस्तक लेख्दाखेरि उहाँलाई त भद्रगोल जेलको चिसो छेडीमा पुर्याउने काम गरेको थियो नि त। त्यस्तो कठिन व्यवस्थाको अन्त्य गरेर आज संविधान नै च्यात्छु भनेर संविधान बनेको दिनमा चाहिँ विद्रोह गर्ने मान्छेलाई त्यो अधिकार प्रत्याजन गर्ने काम कसले गर्यो त भन्दा यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको रहस्यमय राजनीतिक लडाइँले चाहिँ यो उपलब्धि हासिल गरेर लिएर आएको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि यो रहस्यमय राजनीतिक लडाइँ चाहिँ फेरि तत्कालको मान्छेले अहिले भर्खरै बुझिहाल्छन्, बुझेर ल्याइहाल्नुपर्छ भन्ने कुरा हुँदैन, किनकि यो दीर्घकालीन कुरा भएको कारणले गर्दाखेरि र नेपाली समाज मात्रै होइन, हामी विश्वको कैयन इतिहास हामी पल्टाएर हेऱ्यौँ भने होइन त्यो चाहिँ दीर्घजीवी परिवर्तनको निमित्त होइन चाहिँ दूरदर्शी राजनीतिक लडाइँहरू लड्ने हरेक देशको राजनीतिक कर्मीहरूले लडेको लडाइँमा त्यो देशको तत्कालीन स्थितिको नागरिक स्तरबाट त्यो सहयोग हामीले प्राप्त भएको देख्न सक्दैनौँ इतिहास पल्टाएर हेऱ्यौँ भने। त्यो किन त्यस्तो हुन्छ भन्दाखेरि दूरदर्शी कुरा भनेको त दूरदर्शी व्यक्तिले देख्ने कुरा हो, त्यो महामानवहरूले देख्ने कुरा हो। यस कारणले गर्दाखेरि अहिले तत्कालको स्थितिमा हामीले लडेको जुन राजनीतिक लडाइँ छ यो राजनीतिक लडाइँबाट स्थापित भएको मुद्दा व्यवस्था र यो अहिलेको परिवेश होइन अहिलेको परिवर्तन भएर आइराखेको र हामीले हासिल गर्दै गरेको उपलब्धिको कारणले गर्दाखेरि जनता स्तरमा चाहिँ बिस्तारै बिस्तारै सङ्गठनले चाहिँ त्यो खालको आफ्नो आकर्षण बढाउने र एमएनओलाई चाहिँ फराकिलो एउटा चाहिँ परिचय निर्माण गर्दै जाने अवस्थामा चाहिँ पुगेका छौँ। किनभने हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठन सुरुवात गर्ने बेलामा त केवल उहाँ त एक्लो हुनुहुन्थ्यो, आज हामी जुन मितिमा आइपुगिराखेका छौँ यो मितिमा उभिँदै गर्दाखेरि त देशभरिबाट मङ्गोल नेसनल अर्गनाइजेसनप्रति चासो व्यक्त गर्ने यो प्रति चिन्ता व्यक्त गर्ने यसलाई चाहिँ संरक्षण गर्नको निमित्त चाहिँ एक खालको सावधानी अप्नाउने मान्छेहरूको जुन हिसाबले चाहिँ बढेर गएको त्यो सङ्ख्या छ यसले पनि हामीले बुझाउन सकेनौँ भन्ने कुरामा होइन, बुझाउने निरन्तर अभियानमा लाग्दै गर्ने क्रममा सफल हुँदै गएको छ भन्ने कुरा चाहिँ प्रमाणित गरिराखेको छ। यस कारणले गर्दाखेरि तपाईँले राख्नुभएको जिज्ञासा अनुसारको चाहिँ हामीले सकेनौँ भन्ने होइन, त्यो सक्दैछौँ तर हामी कस्तो खालको पङ्क्ति तयार गर्दैछौँ भन्दाखेरि चाहिँ आजै गरेर भरे नै पाइहालौँ भन्ने खालको होइन। हामी यो दूरदर्शी राजनीतिक लडाइँमा समाहित भयौँ भने यसमा सहभागी भएर चाहिँ यो लडाइँ जित्न सफल भयौँ भनेदेखि मैले नपाए पनि मेरो आउने पुस्ताले पाउँछ भनेर गर्व गर्न सक्ने एउटा पङ्क्ति तयार गर्दै गरेको कारणले गर्दाखेरि चाहिँ ढिला भयो जस्तो चाहिँ अनुभूति हुनु पुग्यो। तर पनि सर अहिलेको रिजल्ट हेर्दाखेरि जस्तै अब त्यसमा जति पनि अहिलेका राजनीतिक दलहरू उदयमान भएको छ जुन नयाँ भनिएकाहरू कोही चार पाँच महिनाको अभ्यासमा चाहिँ होइन 20-21 जना चाहिँ प्रतिनिधि सभामा चाहिँ एक खालको यात्रा तय गरिसकेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ 35-36 वर्षको जुन दौरानमा क्रान्तिमा पनि आज आउँदाखेरि रहस्यमय लडाइँ लडिराखेका छौँ भन्ने जुन रहस्यमय लडाइँ चाहिँ साँच्चीकै नेपाल र नेपालका नागरिकको पक्षमा होला तर पनि नेपाली नागरिकहरूले नबुझिराखेको मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त लडाइँ नबुझिराखेको अवस्था चाहिँ एक खालको के छ भन्दा गणितीय हिसाबमा त त्यो त स्वीकार नै हुन्छ होला होइन। यो चाहिँ के कारणले यस्तो भइराखेको छ भन्ने कुरामा चाहिँ अलिकति सबै जनताको जिज्ञासा त छ नि मङ्गोल नेसनल होइन। यो त यस्तो छ किनभने जस्तै तपाईँले अघि बताउनु भए अनुसारको गणितीय नतिजा ले नै सबै कुरा गर्ने हो भने त एमएनओप्रति हेर्ने दृष्टिकोण त परिवर्तन गर्दा हुन्थ्यो नि त। जस्तै एमएनओले आज अहिले के छ भन्दाखेरि जस्तै उदाहरणको लागि अहिले रासोपा जस्ता अहिले एकको शक्तिहरू हुँदै होइन 6-7 महिनाको चाहिँ एउटा अभ्यासले भनिराखेको छ यो सन्दर्भमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि एक खालको कम्पेयर गरेर जनताले एक खालको हेर्ने दृष्टिकोण छ नि त्यसलाई चाहिँ अलिकति होइन। 6-7 महिनामा उदाउने राजनीतिक दलले जनतालाई चाहिँ के दिए त अब फेरि निर्वाचित भइसकेपछि आजसम्म हेर्दाखेरि जनताले दुःख मात्रै पाए नि त होइन। उदाहरणको निमित्त कति ठाउँमा उपनिर्वाचन बेहोर्नु पर्यो, जनता फेरि मत दिने लाइनमा गएर उभिनु पर्यो, घाममा सेकिनु पर्यो, दिन त केही पनि दिएन नि त। जनताहरूले चाहिँ कस्तो गरिराखेको छ भन्दा अहिले तत्कालको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जनताको अगाडि विकल्पको रूपमा यो छ है भनेर हामीलाई पुग्न नदिइराखेको चाहिँ एउटा वास्तविक सत्य हो। अहिले पनि के तयारी भइराखेको छ नेपालमा रहेका शासकहरूको भन्दाखेरि शासकहरूले चाहिँ
मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यो मैदानमै छैन है भनेर त्यो फरक फरक मान्छे देखाउने काम गरेको कारणले गर्दाखेरि जनताले चाहिँ हामीलाई निर्वाचित गर्न नसकेको एउटा सत्यता त त्यो तपाईँ हामीले कहीँबाट नै भुलेका छैनौँ। अनि अहिले चाहिँ उनीहरू के गरिराखेका छन् भन्दाखेरि उनीहरूभित्रैबाट हिजो उनीहरूकै चाहिँ दाना पानीमा हिजो उनीहरूकै स्याहार सम्भारमा चाहिँ अगाडि बढेका मान्छेलाई फेरि एउटा नयाँ राजनीतिक दलको एउटा खालको चाहिँ फ्रेममा चाहिँ अगाडि बढाउने र अन्तिममा गएर त्यही शैलीमा त्यही चाहिँ परिस्थितिमा ढाँट्ने छल्ने खालको मान्छे तयार गरेर चाहिँ अगाडि बढाइराखेको कारणले गर्दाखेरि एमएनओलाई चाहिँ नजिकबाट चिन्न नपाउने स्थिति चाहिँ हो। र हामीले यति बेला बुझ्नु चाहिँ के पर्छ भन्दा हिजो छ सात महिनामा उदाउने राजनीतिक दलले हिजो के बोलेर आएका थिए आज के गरिराखेका छन् भन्ने कुरालाई नि तपाईँ हामीले हेर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ त्यो छ सात महिनामा उदाएर आउने दलले गणितीय नतिजाको हिसाबले कतिवटा सिट सांसद त जिते होला तर जितेर गए तापनि आखिरमा नेपाली जनताको दैनिकीमा चाहिँ के परिवर्तन भयो त केही पनि भएन नि त। र एमएनओले त एउटा सिट जितेको छैन र एमएनओले के परिवर्तन गराउन सफल भयो त भन्दा हिजो डाक्टर गोपाल गुञ्जुले एउटा पुस्तक लेख्दाखेरि एउटा पर्चा लेख्दाखेरि जेल जानुपर्ने एउटा परिस्थिति थियो आज संविधान नै च्यातेर फालिदिन्छौँ हामी यो कुरा नै मान्दैनौँ भन्ने सम्मको विरोध राख्न पाउने एउटा अधिकार चाहिँ एमएनओको रहस्यमय राजनीतिक लडाइँले चाहिँ दिलाएको छ। यस कारणले गर्दाखेरि हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि गणितीय नतिजाले दिने अधिकार भन्दा पनि कूटनैतिक लडाइँबाट स्थापित हुने कुरा होइन रहस्यमय राजनीतिक लडाइँबाट चाहिँ स्थापित हुने बहुमूल्य कुराहरूको पछि चाहिँ हामी लाग्न जरुरी छ। त्यो कुरामा चाहिँ हाम्रो नजर पुग्न चाहिँ जरुरी छ भन्ने कुरा चाहिँ आम चाहिँ नेपाली नागरिक जो लोकतन्त्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्न जरुरी छ। प्र्याक्टिकल रूपमा माथिल्लो सभामा रहेको पदाधिकारीहरूबाट देशको सबै प्रान्तीय सभाको पदाधिकारी प्रान्त मातहतको स्थानीय सभाको पदाधिकारीहरूलाई पनि सङ्गठनको विधानको विषयमा होइन सङ्गठनको नीति सिद्धान्तको विषयमा जानकारी गराउने उद्देश्य र त्यो जानकारी गराउँदै गर्ने क्रममा चाहिँ कति कुराहरू चाहिँ त्यहाँनिर चाहिँ अलिकति जिज्ञासाको रूपमा रहन सक्छ होइन कति कुरा चाहिँ बुझाबुझ नहुनसक्छ यस्तो कुराहरूलाई बुझाउँदै सङ्गठनलाई अनुशासित बनाएर किनकि नेपालको राजनैतिक अवस्था र नेपालको अहिलेको परिवेशलाई आकलन गर्दै गर्ने क्रममा चाहिँ सबै मान्छेहरूले त अहिले त एमएनओलाई आश गर्न थालेको छ एमएनओबाटै सिक्न खोजिराखेको छ अनि एमएनओबाटै सिक्न खोज्दैछ भने त सिकाउने राजनीतिक दल भएको कारणले गर्दाखेरि हामीले पनि पहिला सिकेर त्यसलाई चाहिँ वास्तविक कुरालाई चाहिँ व्यवहारमा उतार्नुपर्छ भन्ने हिसाबले चाहिँ सङ्गठनको विधान प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने हिसाबले चाहिँ सङ्गठनको कार्यकारी सभाले निर्णय गरेको थियो र उक्त निर्णय मुताबिक नै हामीले विभिन्न प्रान्तहरूले आयोजना गरेको सङ्गठनको विधान तथा नीति सिद्धान्त विषय प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। यसले चाहिँ हामीले के कुरा बुझ्नु पऱ्यो भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको समग्र त्यो तलदेखि माथिसम्मको सबै नेता कार्यकर्ता समर्थक शुभचिन्तकहरू चाहिँ अनुशासित भएर एमएनओ चाहिँ अब देशको अभिभावक भएर एमएनओबाटै सिक्ने एउटा चाहिँ उत्कट चाहना बोकेर बसेका आम नागरिकहरूलाई चाहिँ एमएनओ अभिभावकको रूपमा चाहिँ आफैले सिकेर अरूलाई सिकाउने अभियानमा लाग्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो प्रशिक्षण कार्यक्रम चाहिँ सञ्चालन गरिराखेका छौँ। तपाईँहरूले यो विधान प्रशिक्षणलाई कार्यकर्ता माझमा पुर्याउनलाई छवटा महाधिवेशन कुर्नु पर्यो ढिलो भएन र होइन यो त यस्तो छ हामीले योभन्दा अगाडि अगाडिको परिस्थिति र अहिलेको परिस्थिति भनेको चाहिँ कस्तो भने जस्तै उदाहरणको निमित्त हाम्रो सङ्गठनको पहिलो दोस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न हुँदै गर्ने क्रममा निर्वाचन आयोगमा दल दर्ता भइसकेको अवस्था थिएन त्यति बेला आन्तरिक रूपबाट चाहिँ प्रशिक्षण सञ्चालन गर्ने कार्यक्रमहरू हुन्थ्यो त्योभन्दा पछाडि सङ्गठनको बिस्तारै यो जुन हिसाबले अहिले बढ्दै गएको आकर्षण र एमएनओको चाहिँ बढेर गएको जुन एउटा फराकिलो परिचय छ यो परिचयले चाहिँ अब चाहिँ एमएनओको सबै होइन माथिदेखि तलसम्मको सबै पदाधिकारीहरूले चाहिँ सङ्गठनको अनुशासन सिकेर त्यही आधारमा चाहिँ आम नेपाली नागरिकहरूलाई त्यो चाहिँ संस्कारमा ढाल्नुपर्छ भन्ने कुराको चाहिँ अहिले हामीले महसुस गरेर चाहिँ यो छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भइसके पछाडि त्यो हिसाबले हामीले विधान प्रशिक्षण लिएर गयौँ। अर्को कुरा भनेको फेरि योभन्दा अघिल्लो महाधिवेशनसम्म अथवा पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न हुँदै गर्ने क्रममा त्यति बेलासम्मको सङ्गठनको विधान होइन नेपालमा रहेको निर्वाचन आयोगले राजनीतिक दलहरू प्रति जुन हिसाबले चाहिँ उनीहरूले गर्ने व्यवहार थियो त्यसमा चाहिँ सङ्गठनको कुनै पनि राजनीतिक दलले आफूलाई मन लागेको आफूलाई ठिक लागेको कुरालाई चाहिँ ल्याउने कुरा थियो। यसपालिको महाधिवेशन हुँदै गर्ने क्रममा चाहिँ निर्वाचन आयोगले पनि मुलुक चाहिँ लोकतान्त्रिक मुलुकमा गइसके पछाडि लोकतान्त्रिक देशभित्र चाहिँ रहेका सबै राजनीतिक दलहरूले लोकतान्त्रिक प्रक्रिया र पद्धति अनुसार नै जनताको मन जितेर चाहिँ सदनसम्मको यात्रा तय गर्ने गरेर चाहिँ सङ्गठनको विधानमा एकरूपता ल्याउने भन्ने हिसाबले निर्वाचन आयोगले त्यो फर्म्याट तयार गरेको थियो। यस कारणले गर्दाखेरि त्यो कति कुरा चाहिँ बाझिने कति कुरा नबुझ्ने भएको कारणले गर्दाखेरि पनि यो चाहिँ हामी आफै अग्रसर भएर बुझाउनुपर्छ भन्ने हेतुले पनि यो छैटौँ राष्ट्रिय महाधिवेशनपछि हामीले विधान प्रशिक्षण लिएर गएको यस कारणले गर्दाखेरि यसमा ढिला भन्दा पनि आवश्यकता चाहिँ अहिले महसुस भयो अथवा आवश्यकता चाहिँ अहिले बढेर गएको कारणले गर्दाखेरि चाहिँ हामीले यो छैटौँ राष्ट्रिय महाधिवेशनपछि लिएर गएका छौँ। तपाईँले संसदको यात्राको कुरालाई जोड्नुभयो, यो विधान प्रशिक्षणमा तपाईँले संसदीय अभ्यासलाई पनि लगेर कार्यकर्ताहरू माझमा प्रशिक्षित गराइराख्नु भएको छ,
हामीले यसमा त यो संसदीय अभ्यास भन्दा पनि विधानले व्यवस्था गरे अनुसार, जस्तै मङ्गोल नेसनल अर्गनाइजेसन अहिलेको नेपालको संविधान अनुसार हाम्रो यात्रा अथवा हाम्रो माग मुद्दाहरू पुरा गर्नको निम्ति त त्यो संसदीय यात्राबाट नै जानुपर्ने अवस्था हुन्छ, होइन? अनि हामी भोलि गएर यो देशलाई कुन ढाँचामा ढाल्ने भन्ने त्यो त हाम्रो घोषणा पत्रले होइन हाम्रो उद्देश्यमा निहित हुने कुरा भएको कारणले गर्दाखेरि अहिले तत्कालको निमित्त हामी त्यो ठाउँमा पुगेर यसलाई परिवर्तन गर्नको निमित्त पहिला त्यो ठाउँमा त पुग्नु पर्यो भनेको नीति बनाउने ठाउँमा, त्यो पोलिसी निर्माण गर्ने ठाउँमा त हामी पुग्नु पर्यो। यस कारणले गर्दाखेरि हामी पोलिसी निर्माण गर्ने ठाउँमा पुग्नको निमित्त चाहिँ अहिले मुलुकमा रहेको जुन अहिलेको संविधानले व्यवस्था गरेको छ त्यही अनुसारको व्यवस्थामा चाहिँ हामी टेकेर जान्छौँ। भोलि गएर त्यहाँ पुगेर नीति बनाउने कुरा, हामीले पूर्ण रूपमा यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरा, र हामीले जुन हिसाबले अहिले चाहिँ हामीले परिकल्पना गरेका छौँ नेपालको अबको आगामी भविष्य र नेपालको चित्र जसरी हामीले परिकल्पना गरेको छौँ त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने ठाउँमा अथवा त्यसलाई हामीले चाहिँ नीति बनाएर त्यसलाई चाहिँ कार्यान्वयनमा लान सक्ने ठाउँमा हामी पुगिसकेपछि त्यसलाई त त्यही ढाँचामा लिएर जान्छौँ। अहिले तत्कालीन अवस्थामा चाहिँ सङ्गठनले देशमा अहिले रहेको शासकीय स्रोत शासकीय व्यवस्थाले गरेको आधारहरूलाई टेक्दै हामी त्यो ठाउँमा पुग्ने गरेर चाहिँ तयारी गरेर अगाडि बढिराखेका छौँ। यस कारणले गर्दाखेरि यो विधान प्रशिक्षण कार्यक्रमको सवालमा चाहिँ हामीले ती सबै कुराहरू संसदीय व्यवस्थाको विषयमा र भोलि गएर चाहिँ हामीले के लागू गर्छौँ भन्ने विषयमा पनि प्रशिक्षित गर्दै अगाडि लगिराखेका छौँ। हस्, समय र समाजको लागि यहाँलाई धेरै धेरै हस्, तपाईँहरूलाई पनि विशेष धन्यवाद।